उहाँहरूमाथि लेखेको एउटा सुनाउँछु एक भूतपूर्व गोर्खालाई सम्झेर <coughs> छोडेर गयो एउटा घर सिमेन्टको भित्र छ अग्लो ऐना जहाँ हेर्न सकिन्छ मात्र आफूलाई लस्करै छन् क्विन एलिजाबेथ सुल्तान बोल्किया र उसको बाबु फकल्यान्ड वारको विजेता र हिमाल कुम्भकर्ण तर त्यहाँ छैनौ तिमी बाहिर छ धुपीको रुख पहेँलिँदै गएको चाइनिज दुबो एकजोर से बेलायती चप्पल र गोड्नुपर्ने केही कलिला फुलहरू तर त्यहाँ छैनौ तिमी के, uh -huh. के कमाउनै गएका हो र फेरि वा भयो लती परदेशको अथवा हेर्न मन लाग्यो नम्बरीहरूको खुलिएको चिहान युद्धसित साटेर भोक एक जुनी पुग्ने त कमाएकै थियो तिमीले तर हल्लाउँदै वृद्ध हात किन गयौ त्यहीँ जहाँ छैन तिम्रो पुर्खाले गाडेको तिनचुलो कहाँ राख्छौ आत्मा र गर्छौ संवाद आफ्नो स्वर्गीय पत्नीसित जहाँ छैन बेच्छुक पल्टिने पवित्र भुइँ कहाँ हेर्छौ जखना र नाप्छौ पर्ने भाँक्य आयो हेर तिमीले छोडेर गएको यो घर अहिले कति भव्य देखियो जहाँ तिम्रो अढाई वर्षे नाति सकी नसकी भर्याङका सिँढीहरू उक्लिँदैछ र प्रत्येक उक्लाइको सफलतामा उसको अनुहार सिटिङ रुममा झुन्डिएको तिम्रो तकमा भन्दा हजारौँ गुणा चम्किरहेछ हेर तिम्रो घरको भुइँ तलाएर आँगन तिम्रा नातिनेहरूको अबो चकचकले कति शोभायमान भएको देख्यौ भने यो तिम्रो बाल्यकाल तत्काल फर्किनेछ ए भूतपूर्व गोर्खा कुनै दिन तिम्रो त्यतै मृत्यु भयो भने तिम्रो छातीमा ओहिरिने हजारौँ पप्पी फुलभन्दा यो देशमा केही गर्छु भन्दै रन्थनी रहने बेरोजगार तिम्रो छोरा भदै र भतिजाहरूको दुई थोपा आँसुको न्यानो लाख हुनेछ ए लाहुरे हेर त यता तिम्रा आफन्तहरू यो देश बनाउन कस्तरी लामबद्ध भएका खेत खलियान, कल कारखाना स्कुल कार्यालय जुलुस धरना र सभा समारोहहरूमा अहो कसरी सकेका होला यिनले आफ्नो ऐठन गस्त सपनालाई आकार दिन सायद तिमीले देखेका होला यस्तै सपना देशको घरको नागरिकताको तर तिमीलाई प्रश्न छ मेरो तिम्रो निरन्तरता तिम्रो नातिभन्दा अर्को नागरिकता कसरी पाउन सक्छौ तिमीले तिम्रै प्रतिबिम्ब जस्ता तिम्रा नातिनीहरूभन्दा सुन्दर अर्को घर कसरी बनाउन सक्छौ तिमीले तिनीहरू खेल्ने कुद्ने लड्ने उठ्ने यो देशभन्दा सुन्दर अर्को देश कहाँ पाउन सक्छौ तिमीले छोडेर गयो एउटा घर सिमेन्टको तिमी गइसकेपछि तिम्रा नाति नातिनाहरू निस्किए छतमा पठाए तिमीलाई रङ्गी चङ्गी चङ्गाहरू राखे आफूसित मात्र धागो सकिएको लटाए धन्यवाद ब्युटिफुल ब्युटिफुल